ॐ श्री गणेशाय आमा दाजुभाइ दिदीबहिनी इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्र हुन चाहन्छु। 2025 को भविष्यवाणी लिएर मीन राशिका लागि लिएर उपस्थित भएको छु। 2025 को भविष्यवाणी मीन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहला त, 2000 आउँदै गरेको वर्ष कस्तो रहला त, मीन राशिलाई साढे सतीको दशाका साथसाथमा तपाईँको लागि देश विदेश कुटनीतिक राजनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा आफन्त कुटुम्ब परिवार जीवनका प्रत्येक क्षेत्रमा राम्रो नराम्रो शुभ फल अशुभ फलहरू जीवनमा कुन कुन कुराको सामना गर्नुपर्ने छ, कस्तो अवस्था तपाईँको जीवनमा आउँछ, के गर्दा राम्रो होला के नगर्दा राम्रो होला, हामीले शत्रु रोग बिमार चोटपटक दुर्घटना धनहानि मेलमिलापहरू यी विभिन्न विषयहरूमा पनि मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हामीले जे हो त्यही वास्तविक जीवनको बारेमा चर्चा गर्दैछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला, भिडियो केही लामो बन्न सक्छ। र मैले अब आज मीन राशिको भविष्यवाणी लिएको छु। यो भिडियोलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर लाइक कमेन्ट गरिदिनु होला भन्दै भगवान्सँग प्रार्थना गर्दै आज हामीले मीन राशिको वार्षिक फलमा चर्चा गर्नेछौँ। यो वर्षभरि तपाईँको लागि 2025 को लागि कस्तो रहन्छ, मीन राशिका व्यक्तिलाई 2025 को वर्षमा कुम्भ राशिमा शनिको प्रवेश छ र त्यसपछि चाहिँ पूर्ण मीन सुरुवातको समय है तपाईँको लागि। राहु मीन राशिमा, केतु तुला तपाईँको कन्या राशिमा, 29 मार्च पछि शनि तपाईँकै राशिमा मीन राशिमा प्रवेश गर्दैछ। 30 मईको 2025 को राहु ग्रह तपाईँको विशेष गरेर कुम्भ राशिको द्वादश भावमा प्रवेश गर्नेछ, 12 भावमा, र यो वर्षको सुरुवात कुम्भ राशि र मा गुरु तृतीय भावमा रहनेछन्। 14 मई 2025 को देवगुरु बृहस्पति मिथुन राशिको चतुर्भावमा प्रवेश गर्नेछन्। 18 अक्टोबरको कर्कट राशिमा पञ्चम भावमा र गोचर गर्नेछन्। फेरि बक्री भएर 5 दिसम्बरको पूर्ण रूपमा फेरि मिथुन राशिको चतुर्भावमा गोचर गर्नेछन्। यस्तो परिवेश परिस्थिति जीवनमा ग्रहका परिवर्तनले कस्तो फल दिने गर्दछ यसका बारेमा हामी बुझ्नेछौँ। कार्य व्यापार व्यवसायमा शुभ फलदायक त्यति नरहने देखिएको छ। व्यापारमा सफलता प्राप्तिका लागि लगातार तपाईँले निकै प्रयास र सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यसपछि पनि तपाईँको लागि त्यति सफलता प्राप्ति नहोला। अन्तको समय अन्तरकाल कुनै न कुनै नयाँ कार्यमा प्रारम्भ गर्न त्यति शुभ नरहला। 14 मई 2024 को देवगुरु बृहस्पति शनि ग्रहको संयुक्त दृष्टिका प्रभावले केही अनुकूल हुनसक्छ, यस्ता व्यक्तिले केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ। कार्य व्यापार व्यवसायमा विशेष गरेर भूमिसँग सम्बन्धित कामहरूमा केही व्यक्तिले लाभ र केही धन आर्जन गर्न सक्ने इच्छा लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। 2025 को भविष्यवाणीमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 14 मईपछि तपाईँको दशम स्थानमा गुरुको एवं शनिको संयुक्त दृष्टि, जसका कारणले केही अनुकूल अनुभवी व्यक्तिहरूसँगको सहयोग सफलताहरू, व्यापार व्यवसायमा केही सफलता, भूमिसँग सम्बन्धित काम गर्नेहरूका लागि व्यक्तिलाई राम्रो र इच्छा शक्तिको वृद्धि भएर जान सक्ने देखिन्छ। धन सम्पत्तिको क्षेत्रमा तपाईँलाई आर्थिक सामान्यत रूपमा रहनेछ। 11 दशम भावमा गुरु दृष्टि धनको आगमन निरन्तर रहनेछ एवं राहु ग्रहको गोचरले अनुकूल नहुने सम्भावना देखिएका कारणले केही विषयहरूमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। 14 मई 2025 को देवगुरुको कृपा तपाईँको जीवनमा, यसले चाहिँ तपाईँलाई केही गोचरले यो समयमा तपाईँको भूमि भवन इत्यादि केही सुनौलो अवसरहरूको प्राप्ति र पैतृक सम्पत्तिमा केही गाडिएको धन सम्पत्ति ससुराल पक्षबाट केही धन लाभ हुन सक्ने योगहरू देखाइदिएको छ। पारिवारिक सामाजिक दृष्टिकोणबाट हेर्ने भने केही अनुकूल रहने देखिएको छ। तृतीय भावमा गुरुको प्रभावले पराक्रम तथा कार्यमा केही ममताको विकास हुने, सामाजिक गतिविधिबाट तपाईँको केही बाहिरी रुचिहरू, सामाजिक कार्यहरूमा केही विशेष कार्यहरू, सामाजिक प्रतिष्ठा वृद्धि हुने, आफ्नो भाइ बहिनीको सहयोग प्राप्ति हुने,
14 मई 2025 को चतुर्थ स्थान में गुरु को गोचरीय फल ले यसले चाहिँ के अनुकूल पारिवारिक जीवन में एक अर्काको भावना आत्माको लगाव र शान्ति शक्ति को वातावरण माता पिता को परिवार में सहयोग आदि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो वर्ष 2025 को लागि जति पनि हुनुहुन्छ र हामीले धेरै कुराहरू सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईको जीवनमा देखिएको छ र यसै समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईको लागि धेरै कुराहरू बुझेर सम्झेर अत्यन्त अगाडि बढ्नुपर्ने हुन्छ। सन्तानको दृष्टिकोणबाट यो बच्चा तपाईको लागि परिश्रमको फल अगाडि बढ्ने छ र सन्तान प्राप्तिको योग छ। यदि कुनै व्यक्तिले तपाईको विवाहको बच्चाहरूको विवाह गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईको लागि राम्रो रहेको छ, शुभ रहेको छ, उच्च शिक्षाका लागि पनि राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईको लागि त्यति राम्रो रहने छैन। राहुले स्वास्थ्यमा निकै उतार चढावहरू ल्याउनेछ। 29 मार्च पछि चाहिँ स्वास्थ्यमा अचानक प्रभावित हुनेछन्। राहु शनि जस्ता ग्रहको गोचरियाले तपाईँको लागि अत्यन्त स्वास्थ्यमा गिरावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निकै निर्माण गर्नेछ। करियरको हिसाबले पनि प्रतियोगिता परीक्षामा केही सफलताका योगहरू छन्, सफलता प्राप्ति हुन सक्ला। विद्यार्थीहरूका लागि केही रुचि र बेरोजगारीका योगहरू देखिएका छन्। यात्राको क्रम तपाईँको लागि जारी रहनेछ, यात्रा सफल हुनेछ। देवगुरु बृहस्पतिको यो प्रभावले सानातिना समस्या, सानातिना यात्राहरू 14 मई 2025 त्यसपछि तपाईँको गुरु आफ्नो जन्मभूमि यात्रा छोड्नुपर्ने र तपाईँले विदेश यात्रा गर्नुपर्ने धर्म कर्म कार्यहरूमा अनुकूल 9 स्थानमा गुरुको दृष्टिका कारणले पूजा पाठमा विशेष रुचिहरू बढ्नेछन्। प्रत्येक दिनमा तपाईँले सूर्यदेवको जल चढाउनु, कालो चिजहरू दान गर्नु, कालो कमल दान गर्नु, राहु मन्त्र एवं दुर्गा माताको मन्त्रको पूजा गर्नु तपाईँको लागि राम्रो प्रतिफल परिणाम जीवनमा अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन् पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू। र अब हामीले यहाँ जति पनि मेन राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2025 को भविष्यवाणीमा हामी निरन्तर चर्चा गर्दै अगाडि बढ्नेछौँ। यो वर्ष तपाईँको लागि केही भाग्यशाली, केही उतार चढावहरू, केही वर्षको बृहस्पति यो गोचर तपाईँको तेस्रो घरमा गोचर गर्ने हुनाले बृहस्पतिले 7 दृष्टि 9 घरमा राखेका छन्। केही यात्राको योगहरू निकै देखिएको छ। मई पछिको समयमा देवगुरु बृहस्पति फेरि 4 घरमा पनि दिसम्बरमा प्रवेश गर्नेछन्। 14 2025 मा मीन राशिका व्यक्तिलाई केही भाग्यका ताराहरू चम्कनेछन्। हरेक काममा सफलता मिल्ला आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। सन् 2025 मा तपाईँको लागि केही राम्रो, केही नराम्रो, यो वर्ष केही नयाँ कामहरू र केही नयाँ चिजहरू, केही हात पार्ने प्रयास, रोजगारीको क्षेत्रमा रहनुहुनेहरूलाई शिल्प कला अनलाइन तालिमहरू, यो वर्ष तपाईँको करियरमा उच्च सुझावहरू पुर्याउन सक्ने सम्भावना छन्। देवगुरु बृहस्पतिको गोचरले सफलता दिलाउनेछ। तपाईँको काममा वैदिकता कार्य कुशलताका लागि अगाडि बढ्न सक्ने, हरेक कार्यहरूको सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। तपाईँको स्वास्थ्य राम्रो रहनेछ। कामदारले आफ्नो सफलताको झन्डा फरफराउने, दाम्पत्य जीवनका लागि यो वर्ष सुखद रहनेछ। जीवनसाथीबाट धेरै माया पाउनुहुनेछ। हरेक सुख दुःखमा एकअर्कालाई साथ दिनुहुनेछ। नवविवाहित जोडीको मनमा एक अर्काप्रति प्रेम सम्मान बढ्नेछ। पारिवारिक योजनाहरूका लागि यो वर्ष निकै शुभ रहनेछ। सन्तानको आशीर्वाद, सन्तान सम्बन्धी समस्या छुटकारा प्राप्ति हुने, आर्थिक पक्षको कुरा गर्ने भने आम्दानीमा बढ्ने, यो वर्ष तपाईँको लागि राम्रो प्याकेजहरू, नयाँ कामहरू मिल्ने, विदेशबाट पैसा कमाउने अवसरहरू पनि मिल्ने छन्। तपाईँको लागि यो वर्षभरि 2025 मा हामीले तपाईँको खर्च कम, लाभ अधिक हुने देखिएका छन्। आम्दानीका स्रोतहरू, आर्थिक पक्षहरू लगभग बलिया देखिएका छन्। हतारिनु पर्दैन, आत्तिनु पर्दैन। विद्यार्थीहरूको लागि शुभ रहनेछ। परिश्रमको मिठो फल प्राप्त गर्न सक्नुहुन्छ। 2025 को वर्षमा तपाईँको शनिदेव तपाईँको 12 घरमा गोचर गर्नेछन्। यसकारणले विदेश भ्रमण राम्रो लाभ मिल्नेछ। पारिवारिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि वरदानभन्दा कम हुने छैन। तर पनि फेरि पनि विचार हरेक क्षेत्रमा गर्नुपर्ने हुन्छ। 2025 मा शनि मीन राशिमा पहिलो घरमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा निकै सजग रहनुपर्ने, अशान्ति रहन सक्ने, मनमा चञ्चलता रहन सक्ने, निद्रा नलाग्न सक्ने, पारिवारिक जीवनमा समस्याहरू, मनमुटावहरू, पार्टनरमा समस्याहरू, व्यापारमा बुद्धिमत्तपूर्वक लगानी गर्नु राम्रो हुनेछ। 2025 को वर्षमा तपाईँको लागि राहुले 12 घरबाट, केतुले 6 घरबाट तपाईँको गोचर गर्नेछन्। खर्चमा वृद्धि हुन सक्छ, परिवारमा अशान्ति, केही ठुला वाद विवादहरूमा पर्न सक्नुहुन्छ। अब के गर्ने के नगर्ने यहाँ पहिला बुझौँ। भगवान् गणेशलाई 21 सुपारी चढाउने र यस सानो प्रयासले तपाईँको जीवनमा मनोकामना पूर्ण हुन्छ। र यसै गरी के नगर्ने, कुखुरा दान गर्नु हुँदैन किनभने यसले तपाईँको लागि हानिकार बनाउन सक्छ र यसै गरी तपाईँको लागि पैसा सम्बन्ध समस्याहरू पर्न सक्छन्। अब हामीले समग्रमा महत्त्वपूर्ण भविष्यवाणी पूर्ण मीन राशिको मैले एक एक गरेर लिएको छु। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। मीन राशि 2025 को भविष्यवाणीमा तपाईँको जुन आर्थिक पक्षलाई तपाईँको दोब्बर उन्नति प्रगति गर्ने र चौगुना सफलता मिल्ने देखिएको छ। करोडपति अरबपति बन्न पनि सक्नुहुन्छ। व्यापारमा लाभ मिल्नेछ, पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित तपाईँको आपसी सम्बन्ध खर्च
अरूलाई केही कम गरेर तपाईँको आर्थिक स्थिति आर्थिक दृष्टिकोणबाट निकै राम्रो व्यापारमा लाभहरू उन्नतिहरू प्रगतिहरू व्यवसायलाई सही दिशामा अगाडि बढ्ने तपाईँले जति पैसा कमाउनुहुन्छ तपाईँको यसलाई सही ठाउँमा लगानी गर्ने यो लगानीको हिसाबले तपाईँलाई फाइदा पुर्याउन सक्छ। जग्गा जमिन खरिद बिक्री ठुलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ गाडी किन्न चाहनुहुन्छ भने निकै शुभ रहनेछ। तपाईँको जीवनमा सकारात्मक परिवर्तन सम्भावना रहेको छ। नयाँ व्यापार व्यवसाय सुरु गर्ने साझेदारीबाट लाभ लिने तपाईँको कार्यस्थलमा द्रुत गतिबाट परिवर्तन हुने भविष्यमा फाइदा पुग्ने नयाँ आम्दानीका स्रोतहरू बढेर जाने कई प्रकारको लगानीमा राम्रो प्रदर्शन हुने यसै गरी तपाईँको आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। आफ्नो स्वास्थ्यमा त केही खर्च होला तर पनि बचतमा पनि केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही पैसाहरू कहीँ ठाउँमा लगानी गर्नुपर्ने अवस्था आउन सक्छ। यो वर्ष तपाईँको लागि कुनै पनि पैसाको समस्या चाहिँ नहुनेछ तर कसैलाई पैसा उधार दिनबाट जोगिनुपर्छ। धन आर्जनमा सफलता मिल्नेछ। हरेक हिसाबले लाभ मिल्नेछ। यो वर्ष व्यापार व्यवसायको क्षेत्रबाट फलदायक रहेको छ। तपाईँको व्यापार व्यवसाय लाभ हुनेछ जसका कारणले तपाईँको व्यवसायमा समृद्धि हुनेछ। तपाईँले ठुलो परियोजना एवं व्यापारमा सम्झौता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि राम्रो आम्दानी जीवनमा सुखी खुसीहरू आर्थिक दृष्टिकोणले पनि धेरै राम्रो वर्ष रहेको छ। निकै सुफल दिनेछ। आर्थिक मामिलामा भाग्यले साथ दिनेछ। पैसाको मामिलामा अग्रणत रणनीतिहरू अपनाएर तपाईँले कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्नु अगाडि आर्थिक जाँच चाहिँ अवश्य गर्नुहोला। राम्ररी बुझ्नुहोला। यसले तपाईँको लागि निर्णय लिँदा राम्रो हुनेछ। सन् 2025 भविष्यवाणीमा मीन राशिका व्यक्तिलाई आर्थिक लाभ शुभ कार्यमा धन खर्च हुने 2025 शनिदेवको 12 भावबाट गोचर गर्ने हुने बेलाले देश विदेशबाट राम्रो लाभहरू पारिवारिक दृष्टिकोणले तपाईँको लागि वरदानभन्दा कम हुने छैन। कामको सिलसिलामा यात्रा गर्नुहुनेछ। विदेश यात्रा तपाईँको लागि राम्रो छ। तपाईँले व्यापार व्यवसायमा नयाँ जडानहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको साथ राम्रो छ। तपाईँको भगवान्को सधैँ कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न षड्यन्त्र रच्नेबाट तपाईँ जोगिनुपर्ने हुन्छ। षड्यन्त्रबाट जोगिनुहोला। आफ्नो प्रयासहरू आफ्नो जीवनको सफलताहरू अवश्य नै प्राप्ति गर्न सक्ने जग्गा जमिन भूमि रत्न खरिद बिक्रीहरू तपाईँको लागि मीन राशिका व्यक्तित्वहरूलाई राहु 12 भावमा केतु 6 भावमा रहेका कारणले अचानक तपाईँको खर्चमा उच्छाल आउने खर्च बढी गरिदिने खर्चमा वृद्धि गरिदिने पैसा पस्न सक्ने सङ्कटको अभावको अनुभूति बजेटमा तपाईँको लागि एकदमै खतरा पर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। ठुलो धनहानि हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। विचार गर्नुहोला लगानी गर्दा पैसा दिँदा लिँदा जति पनि हुनुहुन्छ यहाँहरूले। अब यसै समग्रमा हामीले मीन राशिको स्वास्थ्यको बारेमा चर्चा गरौँ। अब 2025 जुन वर्ष छ स्वास्थ्यको बासीमा कुराकानी गर्दा यो वर्ष तपाईँको लागि केही स्वास्थ्यमा लाभ मिल्नेछ, केही अशुभ पनि छ। धेरैजसो समय आफूलाई फिट फाइन राख्नमा सफल हुनुहुनेछ। मानसिक शारीरिक सुख प्राप्ति हुनेछ भने 2025 तपाईँले आफ्नो स्वास्थ्यको बारेमा चिन्ता लिनु पर्दैन, रोगबाट मुक्ति मिल्नेछ। यो वर्ष तपाईँले आफ्नो फिटनेस बारेमा सचेत रहनुपर्ने हुन्छ। कुनै फिटनेस क्लबहरू जिम ध्यान केन्द्र आदिमा सामेल हुन सक्नुहुन्छ जसले तपाईँलाई भविष्यमा स्वास्थ्यलाई फाइदा पुर्याउन सक्छ। तपाईँको रोग प्रतिरोग क्षमताहरू बढाउनेछ। वर्षको प्रारम्भ तपाईँले मानसिक बल प्रदान गर्नेछ। अवरोधहरू पार गर्न सक्नुहुन्छ। रोग समस्या र चिन्ताबाट मुक्ति मिल्नेछ। तपाईँ धेरै स्वास्थ्य महसुस गर्नुहुनेछ। बालबालिका तथा वृद्धहरूको स्वास्थ्य यो वर्ष राम्रो रहनेछ। तपाईँ ऊर्जावान महसुस गर्नुहुनेछ। तपाईँको स्वास्थ्य निकै राम्रो रहनेछ। रुगाखोकी या माइग्रेनका कारण तपाईँलाई केही समस्याहरू हुन सक्छन् तर यसका लागि केही चिन्ता लिनु पर्दैन। सानातिना समस्या बाहेक तपाईँलाई ठुला समस्या हुने छैनन्। तपाईँको पैसा राम्रो काममा खर्च हुन सक्ने र रोगहरू अलिअलि प्रभावित पार्न सक्छ तर राम्रै ठाउँमा पैसा खर्च हुने योगहरू रहेका छन्। 2025 वर्षमा स्वास्थ्यको विषयलाई हामीले केही चिन्ता त हुन्छ नि भन्ने छ। अब सबैलाई रोगै नलाग्ला भन्ने छैन, रोग त लाग्छ तर पारिवारिक जीवनमा केही ठुलो सदस्यको पनि स्वास्थ्यको बारेमा चिन्ता हुनुपर्नेछ तपाईँलाई। तर समस्याहरू चाँडै नै हटेर जानेछन्। रोगमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईँको कुनै प्रकारको समस्या सामना गर्नु पर्दैन। तपाईँको लागि सोच सम्झेर राम्रोसँग अगाडि बढ्नुहोला, नआतिनुहोला, धैर्य राख्नुहोला र यसै गरी शारीरिक र स्वास्थ्य सँगसँगै मानसिक पनि तपाईँको लागि ध्यान दिन अति आवश्यक छ। स्वास्थ्य शरीरमा तपाईँको लागि अलिकति यसमा सफल हुन सक्नुहुनेछ र तपाईँको मन दुवै बलियो रहनेछ। विभिन्न यो वर्षको माध्यमका लागि अलिकति निराश तपाईँको टाउको दुख्ने ज्वरो आउने निमोनिया आदिका समस्याहरू हुन सक्छन्। विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान दिनुपर्नेछ। अनावश्यक तनाव लिनु हुँदैन। आफ्नो समय अनुकूल राखेर आफूले पनि आफ्नो ख्याल गर्नु पर्यो। केही सोखहरू मध्ये मनपर्ने सङ्गीतहरू सुन्नाले तपाईँको लागि राम्रो हुनेछ। 2025 भविष्यवाणीमा स्वास्थ्यको विषयलाई केही मुक्ति पाउनका लागि अब बासी भोजन ओइली मसला स्पाइसी जङ्क फुड यी सबैबाट जोगिनुपर्छ। विभिन्न शारीरिक वा कुरामा ध्यान दिनु पर्यो। डाइटिङ जिम योग पैदल यात्रा तपाईँको लागि
यसले तनावलाई पनि कम गर्नेछ, मेडिटेसनले कम गर्नेछ, स्वास्थ्यलाई आनन्द दिनेछ, मानसिक सन्तुलन कायम राखेर अगाडि बढ्नु होला। नयाँ नयाँ विचारहरू आउनेछन्, यो वर्ष तपाईँका स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू आउन सक्छन्। शारीरिक रूपमा तपाईँको लागि यो समग्रमा स्वास्थ्यको सन्दर्भमा वर्षको लागि सुरुवात के अनुकूल रहनेछ, राम्रोसँग लड्ने स्वास्थ्य जीवन जिउन सक्ने योगहरू भने देखिएका छन्। अब जागिर पेसाको बारेमा कुरा गरौँ, भिडियो थोरै लानु हुनसक्छ, धैर्यता राखेर अगाडि बढ्नुहोला, वास्तविक जीवन बुझ्नुपर्ने हुन्छ। 2025 लागि यो वर्ष निकै राम्रो रहेको छ। यो वर्ष करियरका हिसाबले, जागिर पेसाका हिसाबले तपाईँको देश विदेशको बाटो, शुभ अवसरहरू, सपनाहरू पूर्ण गर्ने यो रोजगारभन्दा तपाईँको लागि राजयोगभन्दा कम मानिँदैन, किनकि राजयोग परेको छ जसले तपाईँको प्रशंसा मिल्नेछ, कार्यस्थलमा तपाईँको छवि उत्तम रहनेछ, सर्वस्व लगभग सबै ठाउँमा तपाईँको लागि धनको आगमन, अप्रियसित लाभहरू, मान सम्मान, कीर्ति, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा अलिकति मेहनतले राम्रो दिनेछ, तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ, जागिर पेसामा शुभ रहनेछ र निकै उत्कृष्ट समयको प्राप्ति हुनेछ। पारिवारिक, दाजुभाइ, दिदीबहिनी, व्यापार, व्यवसाय, पारिवारिकमा, करियरमा नयाँ नयाँ सकारात्मक परिवर्तनहरू आउन सक्ने योगहरू रहेका छन्। आफ्नो पेसामा तपाईँको लागि शुभ रहनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, आम्दानीको स्रोतहरू बढ्नेछन्, नयाँ कम्पनीहरूमा भाग लिन सक्नुहुन्छ, नयाँ प्रकारको जोखिम नलिनुहोला, भाग्यको साथ निकै प्राप्ति हुनेछन्, हरेक काममा सफलता हुनेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, आर्थिक रूपमा बलियो छ, परिवारसँग सम्बन्धमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ, मानसिक तनावबाट ठुलो राहत मिल्नेछ। 2025 भविष्यवाणीमा तपाईँको लागि लगभग सबै प्रयासहरू अपेक्षित सफलता प्राप्ति गर्ने यो वर्ष, आर्थिक उन्नति, प्रगति, मिडिया सञ्चार, पिआर मार्केटिङसँग सम्बन्धित काम गर्नेहरूका लागि यो वर्ष निकै राम्रो परिणाम, सुफलको प्राप्ति, आम्दानीको क्षेत्रमा निकै राम्रो प्याकेजहरू प्राप्त गर्ने, करियरमा अगाडि बढ्ने साथीभाइको सहयोगहरू र निरन्तर तपाईँले प्राप्त गर्न सक्ने अद्भुत चमत्कारको योगहरू धेरै देखिएको छ। यो वर्ष हामीले एउटा पोजिटिभ रिजल्टहरू तपाईँले अत्याधिक जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थलमा सहयोगहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ परियोजना, काम गर्ने अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। कामबाट प्रभावित तपाईँको जीवनलाई प्रमोट गर्नेछ। ठुलो कामको जिम्मेवारीहरू, राजपद प्रतिष्ठाहरू, हरेक अवसरहरू सदुपयोग गरेर आफ्ना सपनाहरू पूर्ण गर्ने अवसर पनि 2025 लागि देखिएको छ। जिम्मेवारी अवसरहरू धेरै प्राप्ति हुनेछन्, सदुपयोग गर्नुहोला। आफूले कानुन विरुद्ध लडाइँ, झगडा, वाद विवादबाट पर बस्नुहोला। सपना पुरा गर्न तपाईँको अलिकति सङ्घर्ष र अलिकति मेहनत चाहिँ अवश्य गर्नुपर्छ। सरकारी जागिरमा तलबमा पनि उल्लेखन वृद्धि हुनेछ। आफ्नो कामबाट सबैलाई खुसी बनाउन सक्नुहुन्छ। कामको सिलसिलामा थोरै यात्रा पनि हुन सक्छन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ। विद्यार्थीहरूले आफ्नो पढाइमा कडा परिश्रम गर्ने, राम्रो शिक्षा आर्जन गर्ने, व्यापार साझेदारीमा केही घाटा, तपाईँको लागि केही सुझावहरू, कुनै कार्यको कुनै प्रकारको साझेदारी, टाढा रहनुपर्ने हुन्छ, तपाईँको परिश्रम टुट्नु हुँदैन। यो समयको सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो पुँजीहरू एकै ठाउँमा लगानी गर्न सक्ने, तपाईँको जीवनमा सफलता, अहङ्कार, हस्तक्षेप हुनु हुँदैन र सबैलाई साथमा लिएर लैजानुपर्छ। सत्य र नम्रताका साथ अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गरौँ 2025 लागि, मीन राशिको लागि है। मीन राशि जति पनि हुनुहुन्छ, स्नेह, माया, प्रेमका मामिलामा मिश्रित मध्यम फलहरू प्राप्ति हुनेछन्। सुरुवातमा व्यक्तिगत जीवनमा धेरै राम्रो रहन्छ, बिचमा गएर केही सम्बन्धहरू बिग्रन सक्छन्। तपाईँको परिवारसँग गुणस्तरित समयहरू बिताउन पाउनुहुनेछ। तपाईँको प्रेम जीवन सहज हुनेछ। सुरुवातको समय तपाईँले चाहे जे चाहनुभएको छ त्यो चिजहरू पूर्ण हुनेछन्। तपाईँको दाम्पत्य जीवनमा निकै रोमान्स, रोमान्टिक यो वर्ष तपाईँको दुवै छुट्टीमा या छोटो यात्रा सँगसँगै कतै जान सक्नुहुन्छ र 2025 मध्य भागले तपाईँको केही सम्बन्धमा केही उतार चढाव ल्याउन सक्छ। सानातिना कुरामा पार्टनर वाद विवाद, मतभेद हुन सक्ने देखिन्छन्। बिचमा समझदारीको कमी हुनसक्छ। तपाईँको प्रेम जीवनमा केही परिवर्तन हुनसक्छन् जुन कहिल्यै पनि सोच्नु भएको थिएन। यसले तपाईँलाई राम्रो आफ्नो पार्टनर बिचको समय निकाल्ने, उहाँसँगको कतै बाहिर घुम्न जान सक्ने, दाम्पत्य जीवनलाई हनीमुन, डेटिङ, यसै गरी तपाईँको लामो दूरीको यात्रा योगहरू छन्। केही कठिनाइको सामना गर्नुपर्ने हुन्छ। पति पत्नी बिचको सामर्थ्यको कमी रहन सक्छ। तपाईँको जिद्दी प्रविधिले तपाईँलाई समस्या पुर्याउन सक्छ। दाम्पत्य जीवनको बारेमा हामीले कुराकानी गर्दा पति पत्नी बिचमा दुवैको सम्बन्धलाई असर गर्न सक्ने, एकअर्काप्रतिको प्रेम विश्वासमा कायम राख्न, एकअर्कालाई कुराकानी गरेर राम्रोसँग बुझ्ने अवसरहरू देखिएका छन्। तर रिस आवेशमा आउनुभयो भने सम्बन्ध बिग्रन सक्छ। समय एकअर्कालाई दिनुहोला, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। तपाईँको प्रेममा ट्र्याकमा फर्किनेछ। अभावितहरूले कुनै पनि सम्बन्धमा सुरु हतार गर्नु हुँदैन, किनभने यो तपाईँको लागि अनुकूल छैन र यस समयमा तपाईँले बनाएको नयाँ मित्रता तपाईँलाई भविष्यमा धोका हुनसक्छ। यदि तपाईँलाई कसैले साँच्चै माया गर्नुहुन्छ भने
तपाईले आफ्नो अहंकारको बाटोमा आउनु दिनु हुँदैन, माया भन्दा अहंकार प्राथमिकता दिनुभयो भने सम्बन्ध टुट्न सक्छ, टिक्न सक्दैन। नाजुक ढंगले सम्बन्धलाई सम्हाल्ने कोसिस नगर्नु होला र तपाईले एकदमै बलियो भएर सम्हाल्ने कोसिस गर्नु होला। यो वर्ष सम्बन्ध त्यस्ता कुनै एकदमै टर्किङ पोइन्ट आउनेछन् जुन तपाईँको एकतर्फी सम्बन्धमा रहेको महसुस हुनेछ। यस्तो सोचले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ, तपाईँको पार्टनरसँगको कुरा गर्नुपर्ने हुन्छ, धेरै ठुला समस्याहरू एकअर्कासँग सेयर गरेर कुरा गरेर तपाईँले त्यति राम्रो प्रतिफल परिणामलाई चाहिँ हामीले जुन सम्बन्ध बिग्रेको थियो त्यसलाई सुधार गर्नु पऱ्यो। 2025 विभिन्न महिनाहरू तपाईँका लागि केही राम्रा रहन्छन्। घरमा कुनै शुभ कार्य मङ्गली कार्यहरू मन प्रसन्न त रहन्छ, विवाह पति पत्नी तपाईँको पुष्टि हुन नसक्ने भएका कारणले पनि कहिलेकाहीँ एकदमै समस्याहरू आउँछन् र कहिलेकाहीँ एकदमै सुधार भएर रोमान्स रोमान्टिक रहनेछ, कसैको प्रेममा पर्न सक्नुहुन्छ। तपाईँले यो वर्ष आफ्नो सम्बन्धलाई एकदम अगाडि लैजाने सोच राख्नुपर्छ। पार्टनरसँग राम्रो समय बिताउने अवसर मौकाहरू पाउन सक्नुहुन्छ, खुलेर आफ्ना कुराहरू व्यक्त गर्नुहोला। विवाहका लागि पारिवारिक स्वीकृति पनि प्राप्ति हुनेछ, यसको तलबमा तपाईँको लागि, यसको मतलब 2025 तपाईँको जीवनमा खुसी ल्याउनेछ, तपाईँले धेरै माया पाउनुहुनेछ र भाग्यले साथ दिनेछ। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म तपाईँलाई हृदयकोबाट नमन टक्राउन चाहन्छु र भिडियोबाट बिदा चाहन्छु।